मन
ओम शांति। आज बाबा को आषाढ़ 26 गते शुक्रवार 10/7/2020 को मुरली को सार छ, मीठे बच्चे तिमी इस पढाइबाट शान्ति धाम हुँदै आफ्नो सुख धाम जान्छौ। आफ्नो सुख धाम जान्छौ। यही तिम्रो लक्ष्य उद्देश्य हो। यही तिम्रो लक्ष्य उद्देश्य हो। यो कहिल्यै बिर्सनु हुँदैन। यो कहिल्यै बिर्सनु हुँदैन। प्रश्न छ, तिमी बच्चाहरूले साक्षी भएर यस समयमा ड्रामा को कुन चाहिँ सीन तिमी बच्चाहरूले साक्षी भएर यस समयमा ड्रामा को कुन चाहिँ सीन देखिरहेका छौ। ड्रामामा अहिले कुन सीन चलिरहेको छ जसलाई हामीले साक्षी भएर हेर्ने हो। अरू के होला? अच्छा, उत्तर छ बाबा को, यस समयमा ड्रामामा सम्पूर्ण दुःखको सीन छ। के छ अहिले? दुःखको सीन छ। यदि कसैलाई सुख छ भने पनि अल्पकाल कागविष्टा समान बाँकी दुःख नै दुःख छ। बाँकी के छ? दुःख नै दुःख छ। तिमी बच्चाहरू अहिले प्रकाशमा आएका छौ। तिमी बच्चाहरू अहिले प्रकाशमा आएका छौ। जानेका छौ। सेकेन्ड बेहदको सृष्टि चक्र सेकेन्ड
बेहदको सृष्टि चक्र घुमिरहन्छ। एक दिन मिल्दैन अर्कोसँग। त्यही भएर भनाइ छ, हर दिन नहोत् एक समान। आजको दिन भोलि आउँदैन, आउँछ भोलि, भोलिकै दिन आउँछ हैन। आजको दिन भोलिसँग मिल्दैन। सारा दुनियाँको एक्ट बदलिरहन्छ, नयाँ सिन चलिरहन्छ। डबल ओम शान्ति। पहिलो बाबा स्वधर्ममा टिक्नु भएको छ। पहिलो ओम शान्ति। दोस्रो बच्चाहरूलाई पनि भन्नुहुन्छ आफ्नो स्वधर्ममा टिक र बाबालाई याद गर। अरू कसैले यस्तो भन्न सक्दैनन् स्वधर्ममा टिक। तिमी बच्चाहरूको बुद्धिमा निश्चय छ। निश्चय बुद्धि विजयन्ती। उसैले विजय पाउँछ। के कुरामा विजय पाउँछ? निश्चय बुद्धि विजयन्ती। विजय उसैले पाउँछ जसमा निश्चय छ। निश्चय बुद्धिवालाले विजय पाउँछ, अर्थात् विजयी बन्छ। के कुरामा? बाबाको वर्षाको विजय। स्वर्गमा जानु यो हो बाबाको वर्षाको विजय प्राप्त गर्नु। बाँकी छ पदको लागि पुरुषार्थ। स्वर्गमा जानु त अवश्य छ। बच्चाहरूले जानेका छन् यो फोहोरी दुनियाँ हो। यो अहिलेको दुनियाँ कस्तो छ? फोहोरी। धेरै दुःख अझै आउँदैछ। ड्रामाको चक्रलाई पनि तिमीले जानेका छौ। अनेक पटक बाबा आउनु भएको छ पावन बनाएर सबै आत्माहरूलाई मच्छर सदृश्य लैजान। फेरि स्वयं पनि निर्वाण धाममा गएर निवास गर्नुहुन्छ। बच्चाहरू पनि जान्छन्। तिमी बच्चाहरूलाई यो त खुसी रहनुपर्छ। यस पढाइबाट हामी शान्तिधाम हुँदै आफ्नो सुखधाम जान्छौँ। यो हो तिम्रो लक्ष्य उद्देश्य। यो भुल्नु हुँदैन। दिनौँ सुन्छौ, सम्झन्छौ। हामीलाई पतितबाट पावन बनाउनको लागि बाबाले पढाउनुहुन्छ। पावन बन्ने सहज उपाय बताउनुहुन्छ। के हो सहज उपाय? पावन बन्ने सहज उपाय यादको। यो पनि नयाँ कुरा होइन, लेखिएको पनि छ। भगवानले राजयोग सिकाउनु भयो। कृष्णको नाम राखेका छन्, केवल यो गल्ती गरिदिएका छन्। बच्चाहरूलाई जुन ज्ञान मिलिरहेको छ त्यो गीता सिवाय अरू कुनै शास्त्रमा छ? बच्चाहरूले जानेका छन्। कुनै पनि मनुष्यको बाबाको जस्तो महिमा छँदै छैन। बाबा नआउने हो भने त सृष्टि चक्र नै घुम्दैन। बाबा नआउने हो भने त सृष्टि चक्र नै घुम्दैन। दुखधामबाट सुखधाम कसरी बन्ने? सृष्टिको चक्र त घुम्नु नै छ। बाबालाई पनि अवश्य आउनु नै छ। बाबा आउनुहुन्छ सबैलाई लैजान। फेरि यो चक्र घुम्छ। बाबा नआए त
कलियुगबाट सतयुग कसरी बन्न सक्छ? बाँकी यो कुरा कुनै शास्त्रहरूमा छैन। राजयोग छ नै गीतामा। यदि भगवान आबुमा आउनुभएको छ भनेर बुझे त भेट्नको लागि कति दौडिन्थे। सन्यासी पनि चाहन्छन् नि भगवानसँग मिल्न। पतित पावनलाई याद गर्छन् फर्केर जानको लागि। अहिले तिमी बच्चाहरू पद्मा पदम भाग्यशाली बनिरहेका छौ। त्यहाँ अथाह सुख हुन्छ। नयाँ दुनियाँमा जो देवी देवता धर्म थियो त्यो अहिले छैन। बाबाले दैवी राज्यको स्थापना गर्नुहुन्छ नै ब्रह्माद्वारा। यो त क्लियर छ। तिम्रो लक्ष्य उद्देश्य नै यो हो। यसमा संशयको कुनै कुरै छैन। छ त? यदि क्लियर भन्दा पनि संशयको कुरा छ त? छैन। संशयको कुरा नै छैन। पछि गएर सबैले बुझ्दै जान्छन्। राजधानी अवश्य स्थापना हुनु छ। आदि सनातन देवी देवता धर्म हुन्छ। जब तिमी स्वर्गमा रहन्छौ तब यसको नाम भारत नै रहन्छ। जब यो स्वर्ग भूमि हुन्छ, यो दुनियाँ, त स्वर्ग भूमिको अवस्थामा यसको नाम के रहन्छ? भारत। फेरि जब तिमी नर्कमा आउँछौ तब हिन्दुस्तान नाम राखिदिन्छ। हिन्दुस्तान नाम रहन्छ। यहाँ कति दुःख नै दुःख छ। फेरि यो सृष्टि बदलिन्छ। फेरि स्वर्गमा हुन्छ नै सुखदान। यो ज्ञान तिमी बच्चाहरूलाई छ। दुनियाँमा मनुष्यले केही पनि जानेका छैनन्। बाबा स्वयं भन्नुहुन्छ अहिले हो यो अँध्यारो रात। रातमा मनुष्य धक्का खाइरहन्छन्। तिमी बच्चाहरू त अहिले कहाँ छौ? कहाँ छौ? स्वर्गमा, प्रकाशमा छौ। यो पनि साक्षी भएर बुद्धिमा धारण गर्नुपर्छ। सेकेन्ड बाई सेकेन्ड बेहद सृष्टिको चक्र घुमिरहन्छ। एक दिन अर्को दिनसँग मिल्दैन। सारा दिनको एक्ट बदलिरहन्छ। नयाँ सिन चलिरहन्छ। यस समय सम्पूर्ण दुःखको सिन छ। यदि सुख छ भने पनि कागविष्ठा समान। बाँकी दुःख नै दुःख छ। यस जन्ममा मुस्किलले सुख हुन्छ, फेरि अर्को जन्ममा दुःखै। अब तिमी बच्चाहरूको बुद्धिमा छ हामी अहिले जान्छौँ आफ्नो घर। यसमा मेहनत गर्नु छ पावन भन्ने। श्रीले श्रीमत दिनुभएको छ। श्री लक्ष्मीनारायण भन्ने ब्यारिस्टरले मत दिन्छन्, ब्यारिस्टर भव। अहिले बाबाले पनि भन्नुहुन्छ श्रीमतबाट यो बन। आफूसँग सोध्नुपर्छ ममा कुनै अवगुण त छैन? के सोध्नु पर्यो? ममा कुनै अवगुण त छैन? यस समय गाउँछन् पनि म निर्गुणहरूमा कुनै गुण छैन। हजुरले नै दया गर्नुहोस्, अर्थात् रहम गर्नुहोस्। त अब बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, प्यारा बच्चाहरू, मैले त कसैप्रति पनि दया गर्दिनँ। किनभने पुरुषार्थ नगर्ने, टाइममा उठेर योग नगर्ने, होइन, मेहनत नगर्ने, अनि चुपनाएर दया गर्नुहोस् भनेर बसेर दया हुन्छ त? होइन। त्यही भएर बाबा भन्नुहुन्छ दया त हरेकले आफैमाथि गर्नु छ। यो ड्रामा बनेको छ। निर्दयी रावणले तिमीलाई दुःखमा ल्याउँछ। यो पनि ड्रामामा निश्चित छ। यसमा रावणको पनि कुनै दोष छैन। उसले पनि ड्रामा अनुसारै गरेछ, होइन। बाबा आएर केवल राय दिनुहुन्छ, यही बाबाको दया। अरू के हो त दया? सम्झाउने, सिकाउने, सल्लाह सुझाव दिने, होइन, मद्दत दिइराख्नु भएको छ। अनि भनेको नमान्ने,
नियममा नचल्ने, अनुशासन छैन, पढाइको अध्ययन छैन, धारणा छैन, अनि मलाई त यस्तो भयो बाबा म रोगी भएँ, मलाई यो भयो त्यो भयो, दया गर पाउँछु दया दया त हुँदैन होइन। दया कहिले हुन्छ? जस्तो हामीले भने आफ्नो छोराछोरीलाई दया माया कहिले लाग्छ? जो मेहनत छ, जो मेहनती छ र भनेको मान्छ, वफादारी छ, आज्ञाकारी छ भने उसमाथि अलिक बढी दया लाग्छ होइन। आफ्नै छोराछोरी अहिले भनेको मान्दैन, टाइम छैन, अनुशासन छैन, मेहनती छैन, त मर सुतिरहेको छ, कसले दया गर्छ? अब सोच्नुहोस्, मान्छेलाई स्वार्थी भन्न पाइयो? भगवान्ले पनि गर्दैन। भगवान्ले पनि नियम मर्यादा अनुशासन बताइदिनु भएको छ। अब भगवान्सित डर छैन, धर्मराजसित डर छैन, नियमसित डर छैन, पद उच्चा पाउने रहर छैन, अनि त्यस्तालाई के भन्ने? जसलाई सतीमा गएर पद उच्चा पाउने रहर छ, धर्मराजको डर छ, त ऊ त अनुशासनमा चलिहाल्छ। नियम बताएपछि नियमको पालन गरिहाल्छ। त्यही भएर नियम पालन छैन भने उसलाई डर पनि छैन, सतीमा उच्च पद पाउने रहर पनि छैन। त्यस्तालाई सुतिरहेको जाऊ, त्यो भन्छ गर भन्ने हुन्छ। बाबाले के भन्नुभयो? बाबा आएर राय दिनुहुन्छ, यही उहाँको दया। बाँकी यो रावण राज्य त फेरि पनि चल्छ। ड्रामा अनादि छ, न रावणको दोष छ न मनुष्यहरूको दोष छ। चक्रलाई त घुम्नु नै छ। रावणबाट छुटाउनको लागि बाबाले कति युक्तिहरू बताउनुहुन्छ। रावण मतमा तिमी कति पापात्मा बनेका छौ। अहिले यो पुरानो दुनियाँ हो, फेरि अवश्य नयाँ दुनियाँ आउँछ। चक्र त घुम्छ नि, सतीलाई फेरि अवश्य आउनु छ। अहिले हो सङ्गम युग, महाभारत लडाईँ पनि यस समयको हो। विनाशकाले विपरीत बुद्धि विनशन्ति। यो हुनु नै छ र हामी विजयन्ती स्वर्गका मालिक हुन्छौँ। बाँकी सबै हुँदैनन्, यो पनि जानेका छौँ। पवित्र नबनी देवता बन्न मुस्किल छ। अहिले बाबासँग श्रीमत मिल्छ श्रेष्ठ देवता बन्नको लागि। यस्तो मत कहिल्यै मिल्न सक्दैन। श्रीमत दिने उहाँको पाठ पनि अहिले सङ्गममा नै छ। अरू कसैमा त यो ज्ञान छँदै छैन। भक्ति त मतलब भक्ति, त्यसलाई ज्ञान भनिँदैन। रुहानी ज्ञान सागर रुहले नै दिनुहुन्छ। उहाँको नै महिमा हो ज्ञानका सागर, सुखका सागर। बाबाले पुरुषार्थका युक्तिहरू पनि कति बताउनुहुन्छ। यो ख्याल राख्नुपर्छ हैन, ध्यान दिनु पर्यो, ख्याल गर्नु पर्यो। बाबाले कति उपायहरू युक्तिहरू बताउनु भएको छ। अहिले फेल भएमा कल्पान्तर फेल हुन्छौ। ठुलो चोट लाग्छ। श्रीमतमा नचल्नाले चोट लाग्छ। ब्राह्मणहरूको वृक्ष बढ्नु पनि अवश्य छ। यति नै बढ्छ जति देवताहरूको वृक्ष हुन्छ। तिमीले पुरुषार्थ गर्नु र गराउनु छ। कलमी लागिरहन्छ, वृक्ष विशाल हुन्छ। तिमीले जानेका छौ अहिले हाम्रो कल्याण भइरहेको छ। पतित दुनियाँबाट पावन दुनियाँमा जाने कल्याण हुन्छ। तिमी बच्चाहरूको बुद्धिको ताला अहिले खुलेको छ। के ख्याल आएको छ? कोसिस दिनदिनै गरिरहेको होइन। बाबा त भन्नुहुन्छ बुद्धिको ताला के भएछ? खुलेको छ। बाबा बुद्धिमानहरूको बुद्धि हुनुहुन्छ नि। अहिले तिमीले बुझिरहेका छौ, फेरि पछि गएर हेर कसको ताला खुल्छ। यो पनि ड्रामामा छ। फेरि सतयुगदेखि दोहोरिन्छ। लक्ष्मी नारायण जब तख्तमा बस्छन् तब सम्बत सुरु हुन्छ। वन सम्बत कहिलेबाट सुरु हुन्छ? जब लक्ष्मी नारायण तख्तमा बस्छन्। तिमीले लेख्छौ पनि 1 देखि 1250 वर्षसम्म स्वर्ग। कति क्लियर छ? कहानी हो सत्यनारायणको, कथा हो अमरनाथको। कहानी हो सत्यनारायणको, कथा हो अमरनाथको।
कथा र कहानीमा फरक छ, बुझ्नुभयो? कथा छोटा छोटा टक्क मिठा हुन्छन्, कहानी लामो हुन्छ, कहिलेकाहीँ सुन्न नि झ्याउनुहुन्छ होइन। त तिमीले अहिले सत्य सत्य अमरनाथको कथा सुन्छौ, त्यसको फेरि गायन चल्छ। चाडपर्व आदि सबै यस समयका हुन्। नम्बर 1 पर्व हो शिव बाबाको जयन्ती। कलियुगपछि अवश्य बाबालाई आउनुपर्छ दुनियाँलाई चेन्ज गर्न। चित्रहरूलाई कसैले राम्रोसँग देखुन्, कति पुरा हिसाबसँग बनाइएको छ। तिमीलाई यो खात्री हो, जति कल्प पहिला पुरुषार्थ गरेका थियौ त्यति गर्छौ अवश्य। साक्षी भएर अरूलाई पनि हेर्छु, आफ्नो पुरुषार्थलाई पनि जान्दछु। तिमीले पनि जानेका छौ, विद्यार्थीले आफ्नो पढाइलाई जानेका हुँदैनन् र? आफ्नो पढाइलाई जानेका हुँदैनन् र विद्यार्थीले? अनि बाबा भन्छ तिमीले पनि त जानेका छौ। अनि जानेकालाई के हुन्छ? दिल खान्छ, म यस विषयमा धेरै कमजोर छु, फेरि फेल हुन्छन्। परीक्षाको समयमा जो कमजोर हुन्छन् उनको दिल धड्किरहन्छ। परीक्षा दिन गर्छ, दिलमा ढुक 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 कसलाई हुन्छ त ढुक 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 कमजोर। पढेर एकदम स्ट्रङ सबै कुरामा पर्फेक्ट छ भने त ढुक्कले गरिदिन्छ। अब सबै कुरा पर्फेक्ट छ भने ढुक्कले दिन्छ, छैन भने ढुक ढुक गर्छ, हो कि होइन? त बाबा भन्छ यहाँ पनि त्यस्तै हो। अब भोलि परीक्षा आउँछ नि, परीक्षामा अनि के हुन्छ? ढुक ढुक गर्छ भित्र, ढुक्क भएर बाबा वाह बाबा वाह भनेर धर्मले बाई बाई गरेर जान पाएको। बाबा बच्चा बनेको मतलब हो होइन? ढुक ढुक गर्नु पऱ्यो भने के हो? तिमी बच्चाहरूलाई साक्षात्कार हुन्छ, साक्षात्कार गर्छौ, तर फेल भयो भने गर्न सक्छौ र त्यस बेलामा रिजल्ट त आउट भइसक्यो हुन्छ। के गर्न सक्छौ त्यो बेलामा? स्कुलमा फेल भयो भने सम्बन्धी पनि दुखी हुन्छ, टिचर पनि दुखी हुन्छ। भन्छन् हाम्रो स्कुलबाट कम पास भयो भने सम्झन्छन् टिचर यति राम्रा छैनन्, त्यसैले कम पास भए। बाबाले पनि जान्नुहुन्छ सेन्टरमा को राम्रा राम्रा बच्चा छन्, टिचर छन्, पढ्नेवाला कस्ता छन्, पढाउनेवालाले कसरी पढाउँछन्, कसले राम्रोसँग पढाएर लिएर आउँछन् बाबाको पासमा, सबै बाबालाई थाहा हुन्छ। बाबा भन्नुहुन्छ बच्चाहरू बादलहरूलाई ल्याउनु छ, साना बच्चाहरूलाई ल्यायो भने उनीहरूमा मोह रहन्छ, एक्लै निस्केर आउनुपर्छ, तब बुद्धि राम्रोसँग लागिरहन्छ हैन? बच्चाहरूलाई त त्यही पनि देखिरहन्छौ। यदि त्यही मदन गञ्जनमा पनि देख्नै पाउनु लिएर जानुपर्छ होइन? बच्चाहरूलाई घरै जति पनि देखिरहेछौ, सम्हालिरहेछौ होइन? फेरि मधुबन जाँदा पनि त्यही बच्चालाई लिएर गयौ भने अनि के पुरुषार्थ गर्छौ, के बुद्धि लाग्छ, कसरी बादल भर्छौ त? हुँ जति भने पनि देख्छौ, यहाँ आइन्जेल त कमसेकम हुँ छोडेर आऊ भन्नुहुन्छ। बाबा भन्नुहुन्छ यो पुरानो दुनियाँ त अब कब्रिस्तान हुनु छ, नयाँ घर बनाउँदा बुद्धिमा रहन्छ नि हाम्रो नयाँ घर बनिरहेको छ। धन्दा आदि त गरिरहन्छन् तर बुद्धि नयाँ घरतिर जान्छ, चुप्प लागेर त बस्दैन। त्यो हदको कुरा, यो हो बेहदको कुरा। हर कार्य गर्दा स्मृति रहोस्। अब हामी घर गएर फेरि आफ्नो राजधानीमा जान्छौँ, तब अपार खुसी हुन्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, आफ्ना बच्चा आदिको सम्भाल त तिमीलाई गर्नै छ, तर बुद्धि यहाँ लागिरहोस्। कहाँ लागोस्? बाबामा लागिरहोस्। याद बिना फेरि पवित्र पनि त बन्न सकिँदैन। यादबाट पवित्र ज्ञानद्वारा कमाई। यहाँ त छन् सबै छन् पतित, दुई किनारा छन्, बाबालाई नाभिक भनिन्छ हैन? अर्थ बुझ्दैनन्। तिमीले जानेका छौ बाबाले त्यस किनारामा लैजानुहुन्छ। आत्माले जान्दछ हामी अब बाबालाई याद गरेर धेरै समीप गइरहेका छौँ, नजिक नजिक पुग्दैछौँ। नाभिक नाम पनि अर्थ सहित राखिएको छ। यो सबै महिमा गर्छन्, हे भगवान मेरी नैया को पार लगाओ,
सतयुगमा यस्तो भन्छन् र कलियुगमा नै यस्तो भन्छन्, पुकार्छन्। तिमी बच्चाहरूले सम्झन्छौ, बेसमझलाई त यहाँ आउनु नै छैन। कहाँ? मधुबनमा बेसमझ गएर के बुझ्छ त? बाबाले सख्त मनाइ गर्नुहुन्छ, निश्चय छैन भने तिनलाई बाबाको अगाडि कहिल्यै ल्याउनु हुँदैन, केही पनि बुझ्दैन। त्यही भएर पहिला 7 दिनको कोर्स गरौँ। कसैलाई त 2 दिनमै तीर लागिहाल्छ, राम्रो लाग्यो भने फेरि कहाँ छोड्छन् र भन्छन् हामी 7 दिन अझै सिक्छौँ। तिमीले तुरुन्तै सम्झन्छौ यो यस कुलको हो। जो तेज बुद्धिका हुन्छन् उनले कुनै कुराको परवाह गर्दैनन्। ठिक छ, एक नोकरी छुट्छ, अर्को मिल्छ। जो बच्चाहरू दिल भएका हुन्छन् उनीहरूको नोकरी आदि कहिले नि छोड्दैन। बाबुले कति कोही हुन्छ नि, मदन यो नोकरी भ्यासी जाउँला, रिटायर्ड भएपछि जाउँला। बाबा निश्चय छ भने त नोकरीको लागि अड्किन्छन्, भगवान्सित मिल्न जसरी जान्छ। बाबा साँच्चै हो, बाबासित दिलले भेट्न गयो भने यो नोकरी छुट्यो अर्को पाइन्छ भनेर जान्छ। त्यस्तालाई पाइन्छ पनि छुट्दा नि छुट्दैन। कहाँ छुट्छ? देखाएर सिक्न पर्यो नि। यो छ त्यो छ, सब बाहना हो। भगवान्सित मिल्ने दिल छ, तडपिन्छ भने ऊ न व्यापारमा रोकिन्छ, न दिल नोकरीमा रोकिन्छ, न केहीमा पनि रोकिँदैन, होइन? त बाबा भन्नुहुन्छ त त्यस्ताको छुट्दा नि छुट्दैन। दिल भएका हुन्छन् उनको नोकरी आदि पनि छुट्दैन। स्वयं नै आश्चर्य मान्छन्। बच्चीहरूले भन्छन् मेरो पतिको बुद्धि परिवर्तन गरिदिनुहोस् बाबा। त बाबा भन्नुहुन्छ मलाई नभन, मलाई नभन। तिमी योगबलमा रहेर फेरि बसेर ज्ञान सम्झौ, होइन? योगबलमा योग शक्ति भर अनि बसेर सुनाउ त तीर लागिहाल्छ। बाबाले कहाँ बुद्धिलाई बदल्नुहुन्छ र? फेरि त सबै यस्तै धन्दा गरिरहन्छन्। बाबालाई गर्दै मात्रै भन्छन्। त जो रीतिरिवाज चल्छ त्यसलाई समात्छन्। कुनै गुरुबाट कसैलाई फाइदा भयो, सुन्यो भने पुग्यो, कसैको पछि लाग्छन्। बस यही भगवान्लाई चाहिँ त्यही गुरुले भएको लाग्छ, होइन? अनि दुनियाँमा त्यस्तो छ नि। नयाँ आत्मा आउँछ त्यसैले उसको महिमा त हुन्छ नि, फेरि धेरै अनुयायी त्यसका बन्छन्। त्यसैले यी सबै कुरालाई हेर्नु छैन, तिमीले हेर्नुपर्छ आफूलाई कि मैले कति पढेको छु। यो त बाबा विस्तारमा बातचित जस्तै गर्नुहुन्छ, बाँकी केवल भनिदिनुहुन्छ बाबालाई याद गर। यो त घरमा पनि रहेर गर्न सक्छौ, तर ज्ञानका सागर हुनुहुन्छ, त्यसैले अवश्य ज्ञान पनि दिनुहुन्छ नि। मुख्य कुरा हो मनमना भव। अंतर मन
यो मुख्य कुरा हो मनमना भव। साथमा सृष्टिको आदि मध्य अन्त्यको रहस्य पनि सम्झाउनुहुन्छ। चित्र पनि त्यति बेला धेरै राम्रा राम्रा निस्केका छन्। यसको अर्थ पनि बाबा सम्झाउनुहुन्छ। विष्णुको नाभिबाट ब्रह्मालाई देखाइएको छ, त्रिमूर्ति पनि छ, फेरि विष्णुको नाभिबाट ब्रह्मा, यो फेरि के हो? ब्रह्माको नाभिबाट विष्णु, फेरि विष्णुको नाभिबाट ब्रह्मा, यो के हो? बाबा बसेर सम्झाउनुहुन्छ यो सही हो या गलत हो? के हो? सही हो गलत हो? क्वेसन मार्क। हजुर उनीहरूले त काल्पनिक चित्र धेरै बनाउँछन्। कुनै कुनै शास्त्रहरूमा चक्र पनि देखाइएको छ, तर कोहीले कति आयु लेखिदिएका छन् हैन। अनेक प्रकारका मत छन् दुनियाँमा। शास्त्रहरूमा हदको कुरा लेखिदिएका छन्। बाबा बेहदको कुरा सम्झाउनुहुन्छ। एउटा पण्डितले भनेका छन् हिन्दू धर्म भन्ने गीतामा कहीँ छँदै छैन अरे। हिन्दू शब्द भन्ने गीतामा छँदै छैन हो। गीतामा सनातन छ अरे, सनातन धर्म, सनातन वैदिक धर्म भन्छ, तर हिन्दू शब्द नै छैन अरे। मान्छे अहिले आएर हिन्दू किन भने? कारण चाहियो नि। कसरी हिन्दू नाम रहे अहिले थाहै छैन मान्छेलाई। त्यसै हाम्रो धर्म हिन्दू हो भन्दै बसे। हिन्दूको अर्थ के हो त्यो पनि थाहा छैन। देव देवतालाई मानेपछि, देवतालाई पूजेपछि त देवता धर्मको भन्नु पर्यो नि, छैन हैन। सनातन हिन्दू भन्छन्। बाबा भन्छ हिन्दू त अहिले त हिन्दुस्तान नाम भयो। हिन्दू नि कोही धर्म हुन्छ र? जापानिज धर्म हुन्छ, अमेरिकन धर्म हुन्छ र? अनि हिन्दू धर्म हुन्छ र? हुँदैन। त बाबा भन्नुहुन्छ यो सारा दुनियाँ छ अहिले रावणको राज्य। तिम्रो बुद्धिमा यो ज्ञान छ हामी कसरी पतित बन्यौँ, फेरि पावन कसरी बन्छौँ। पछि फेरि अरू धर्म आउँछन्, अनेक किसिमका छन्। एक मिल्दैन अर्कोसँग, उस्तै चेहरा दुईजनाको हुन सक्दैन। यो बनी बनाऊ खेल हो जुन दोहोरिरहन्छ। बाबा बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ समय कम हुँदै जान्छ, आफ्नो जाँच गर, म कहाँसम्म खुसीमा रहन्छु। आफ्नै जाँच गर, अर्कालाई हेरेर के भन्छ? म कहाँसम्म खुसीमा रहन्छु, मलाई कुनै विकर्म गर्नु छैन। तुफान त आउँछ। बाबा सम्झाउनुहुन्छ प्यारा बच्चाहरू अन्तर्मुखी भएर आफ्नो चाट राख्यो भने जो गल्ती हुन्छन् त्यसको पश्चाताप गर्न सक्छौ। कतिलाई त गल्ती गरिरहेछ, आफ्नै गल्तीको महसुस छैन, अनि कसरी पश्चाताप हुन्छ? पश्चाताप नभएपछि सुधार्दैन, नसुधारेपछि फेरि पछि गएर सजाय गर्छ, अनि पदमा राख्छ। त्यही भएर अन्तर्मुखी भएर आफ्नो चाट राख्यो भने जो गल्तीहरू हुन्छन् त्यसको पश्चाताप गर्न सक्छौ। यो मानव योगबलबाट आफूले आफैलाई माफ गर्छौ हैन। गल्ती भइहाल्यो भने त्यसको महसुस गरेर, प्रायश्चित गरेर अझ बढी योग लगाउने मेहनत गर्यो भने माफ भयो। बाबाले माफ दिने हो र? आफूले आफैलाई माफ गर्नु पर्यो, आफूले आफैलाई सुधार्नु पर्यो, शक्ति भर्नु पर्यो, रियलाइज गर्नु पर्यो। अबदेखि म यो गल्ती गर्दिनँ, ममा यो कमी भयो, कमजोरी भयो, गल्ती भयो। आफैले त्यसलाई महसुस गर, रियलाइज गर, प्रायश्चित गर, पश्चाताप गर। अहिले गर्यो भने के हुन्छ? माफ भयो। बाँकी बाबाले कुनै माफ क्षमा गर्नुहुन्न। धर्मले गर्छ र? क्षमा हुन्छ हुँदैन? ड्रामामा क्षमा अक्षर छँदै छैन। तिमीलाई आफ्नो मेहनत आफै गर्नु छ। पापहरूको दण्ड मनुष्यले आफै भोग्छ। कसले भोग्दैन? पाप गर्ने आफू भोग्ने हो, आफै भोग्छ। अब अहिले के छ हेर्नुहोस्, बच्चा जन्मिनु पाएन, हस्पिटल दौडाउनुपर्छ। त्यो भने त पाप गर्नु के पर्छ? ऊ आफै बोकेर ल्याएको, सबै कुरो गरेको, देखाजोखा। शरीरबाट भोग्ने, गर्भ पनि भोग्छ,
जन्मिने बित्तिकै नै रोगी भयो है, छोरा जन्मे, छोरी जन्मे, नाति जन्मे भने त हस्पिटल दौडाउनु पर्यो। यो सबै अब अन्तिम बेलाको निशानी हो, किनकि समय छैन। त्यही भएर सानैदेखि गर्भैदेखि भोग्दै आउँछ। अनि फेरि त्यो सम्बन्धी परिवारसित हिसाब किताब हो नि। त्यही भएर जन्मित्तिकै त्यो परिवारसित कति उसले दिन आएको छ, लिन आएको हो, अनि त्यो पैसा पनि भ्याउँछ, दुःख पनि दिन्छ, अनि गर्दा गर्दै अब हिसाब किताब छ भने रहन्छ, नत्र जान्छ। त्यही भएर बाबा भन्नुहुन्छ पापहरूको दण्ड मनुष्य आफूले स्वयंले नै भोग्छन्, सेवाको कुरा नै हुँदैन। बाबा भन्नुहुन्छ हरेक कुरामा मेहनत गर। बाबा बसेर युक्ति बताउनुहुन्छ। आत्माहरूलाई बाबालाई बोलाउँछन्, यो पुरानो रावणको देश हो, आउनुहोस् हामी पतितहरूलाई पावन बनाएर आएर पावन बनाउनुहोस् भनेर। तर मनुष्यले बुझ्दैनन्। उनीहरू हुन् आसुरी सम्प्रदाय, तिमी हौ ब्राह्मण सम्प्रदाय। दैवी सम्प्रदाय बनिरहेका छौ। पुरुषार्थ पनि बच्चाहरूले नम्बरवार गर्छन्। फेरि भन्छन् यसको तकदिरमा यति नै रहेछ। आफ्नो समय खेर फाल्छन्। जन्म जन्मान्तर कल्प कल्पान्तर उच्पत पाउन सक्दैन। जसले अहिले सङ्गमीको समयको महत्त्व नबुझेर समय खेर फाल्छ, उसले जन्म जन्मान्तर कल्प कल्पान्तर उच्च पद पाउन सक्दैनन्। आफूलाई घाटा पार्नु हुँदैन, किनकि अहिले जम्मा हुन्छ। जम्मा गर्ने समय नै अहिले हो। अहिले जम्मा हुन्छ, फेरि त घाटामा जान्छौ। अहिले जम्मा गरेनौ भने फेरि अरू बेला जम्मा गर्छु भनेर पाइँदैन, अनि घाटामै जान्छौ। रावण राज्यमा त घाटै घाटा, कति घाटा हुन्छ हैन। रावण राज्यमा घाटै घाटा, सङ्गमीमा फाइदै फाइदा। जसले ज्ञान बुझेर बाबाको श्रीमतमा हर कर्म गर्छ हैन, कर्म सङ्कल्प बोली सबै कुरामा कमाइ नै कमाइ छ, यदि श्रीमत अनुसार गर्छ भने हैन। त्यही भएर यहाँ फाइदा छ, दुनियाँमा घाटै घाटा छ। त हामी कता जानु पर्यो? फाइदामा जाने कि घाटामा जाने? फाइदामा जाने बेला हो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई नमस्ते बाबा, गुड मर्निङ बाबा, नमस्ते बाबा। धारणाको लागि मुख्य सार के भन्नुभयो आज बाबाले? विशेष पोइन्ट के भन्नुभयो ल भन्नुहोस् त एउटा। गल्ती भयो भने बाबा क्षमा गर्नुहोस् भन्ने होइन, आफूले प्रायश्चित गरेर पश्चाताप गरेर बढी योग गरेर आफूले आफैलाई माफ गरिदियो। बाबा माफ दिनु भनेर दिन्नमा भन्नु होइन त। न त बच्चाहरू गल्ती रहने बाबा त भोला नाच्नु नि माफ दिनुहुन्छ भन्दै गल्ती। कति मैले बाबाको पुरानै बच्चाले भनेको सुनेको छु, गल्ती गर्ने अनि बाबाले माफ दिनुहुन्छ। कतै भएर हात त आफ्नो बन्ने हो नि, बाबाले माफ गरेर के गरिदिनु होइन, त्यस्तो हो। त्यही भएर बाबाले गर्दिनँ माफ गरिदिनु भयो होइन। पहिलो पोइन्ट, अन्तर्मुखी बनेर आफ्नो जाँच गर्नु छ। अन्तर्मुखी बनेर आफ्नो जाँच गर्नु छ। जति पनि गल्ती हुन्छन् त्यसलाई दिलैदेखि पश्चाताप गरेर योग बलद्वारा माफ गर्नु छ। पहिला पश्चाताप हुनु पर्यो, भित्र आफूले प्रायश्चित गर्नु पर्यो। पहिला गल्तीको फिलिङ हुनु पर्यो, मबाट यो गल्ती भयो भन्ने महसुस हुनु पर्यो, र महसुस भएपछि फेरि त्यसको प्रायश्चित गर्नु पर्यो, पस्ताउनु पर्यो कि ओहो मबाट गल्ती भयो भनेर मनाउनु पर्यो। गल्ती गर्दा भइहाल्छ, कसले गर्दैन भन्थ्यो
त्यसको सजाय कसले खान्छ? गल्ती भयो। त्यही भएर बाबा भन्नुहुन्छ दिलैदेखि पश्चाताप गरेर योग बलद्वारा माफ गर्नु छ। आफैले मेहनत गर्नुपर्छ। मैले कति गर्दिनँ, अन्जानमा गरेको त फेरि पनि प्रायश्चित गरेपछि माफ गरिदिन्छु भन्नु हो बाबाले बेला, होइन र? अन्जानमा भएको गल्ती आधा माफ हुन्छ भन्नुभयो, तर अहिले जानेर गरेको गल्तीको माफ त हुँदैन। ज्ञान बुझेर जानेर गरेको त एकको पदमुडा सजाय भनेर अस्तिको मूल्य पनि बाबाले भन्नुभयो, होइन? फेरि नदी पढेको एकको पदमुडा भनेको होइन बाबाले, जानेर गल्ती गरेर। अब यत्रो ज्ञान बुझेर बाबाको बच्चा भएर पनि गल्ती गर्छ भने त्यो एकको पदमुडा सजाय हुन्छ। अनि कति माफ गरिन्छ नि बाबाले। त्यही भएर आफैले मेहनत गर्नुपर्छ। दोस्रो नम्बर, बाबाको जुन राय मिल्छ, बाबाको जुन राय मिल्छ त्यसमा पुरा चलेर आफूमाथि आफैले दया गर्नु छ। बाबाले आज म माफ पनि गर्दिनँ, दया पनि गर्दिनँ। माफ पनि आफैले गर्ने, आफूलाई दया पनि आफैले गर्ने। दया कसरी गर्ने? बाबाले दिएको राय सल्लाह अनुसार चल्ने, यानि राय सल्लाह भनौँ, आज्ञा भनौँ, श्रीमत भनौँ, त्यो श्रीमतमा चल्ने, नियम पालन गर्ने, आफै दया हुन्छ। त्यही भएर आफूमाथि आफैले दया गर्नुपर्छ। साक्षी भएर आफ्नो वा अरूको, साक्षी भएर आफ्नो वा अरूको पुरुषार्थलाई हेर्नु छ। कहिल्यै पनि आफूलाई घाटामा पार्नु हुँदैन। यो सङ्गमको समय, कमाइ गर्नेको समय, फाइदा होइन निकाल्नेको समय, फाइदामा जाने समय, र यसमा आफूलाई घाटा पार्नु हुँदैन। वरदान छ आजको, निरन्तर यादद्वारा अविनाशी कमाई जम्मा गर्ने। निरन्तर यादद्वारा अविनाशी कमाई जम्मा गर्ने, सर्व खजानाहरूको अधिकारी भव। सर्व खजानाहरूको अधिकारी भव। विस्तारमा, निरन्तर यादद्वारा हरेक कदममा कमाई जम्मा गरिरह्यौ भने सुख, शान्ति, आनन्द, प्रेम, यी पनि सबै खजाना हुन्। सुख, शान्ति, आनन्द, प्रेम, यी सबै खजानाहरूको अधिकारको अनुभव गर्दै रहनेछौ। यी सबै खजानाहरूको अधिकारको अनुभव गर्दै रहनेछौ। कुनै कष्ट अनुभव हुने छैन। सबै खजानाले सम्पन्न भयो भने कुनै कष्ट अनुभव हुने छैन। खजाना त होसकै छ, सुख, शान्ति, आनन्द, प्रेम, यो पनि खजाना। स्वास्थ्य पनि सबभन्दा ठुलो खजाना हो, होइन र? निरोगी काया पनि यो खजाना हो, सम्पत्ति हो कि होइन? यो पनि मिल्छ।
त कुनै कष्ट अनुभव हुने छैन। सङ्गममा ब्राह्मणहरूलाई कुनै कष्ट हुन सक्दैन। ब्राह्मणहरूलाई नै परीक्षा आउँछ, ब्राह्मणहरूलाई विघ्न आउँछ, ब्राह्मणहरूलाई नै रोग व्याधि आउँछ, पहिला नआएको पनि आउँछ, तर कष्ट हुँदैन। कष्ट हुन्छ? कष्ट भयो भने त फेल गइहाल्ने। कष्ट भयो भने त समझै भएन। किन आएको भन्ने ज्ञान दिनुभयो नि बाबाले। यो रोग व्याधि किन आएको, यो कष्ट किन आएको, यो समस्या परीक्षा किन आएको भन्ने ज्ञान छ नि। दुनियाँलाई ज्ञान छैन र पो कष्ट हुन्छ। ज्ञान भएकालाई त कष्ट भएन नि। त्यही भएर ब्राह्मणहरूलाई कुनै कष्ट हुन सक्दैन। यदि कुनै कष्ट आउँछ भने पनि किन आएको? किन आएको त परीक्षा? किन आएको? किन आएको? चुक्ता आएको। अरू किन आएको? हजुर यदि कुनै कष्ट आउँछ भने पनि बाबाको याद दिलाउनको लागि। केही पनि आएन त याद गर्नै बिर्सिन्छ। दुःख परेको अయ్య बाबा याद आयो, उठे अయ్య बाबा, बसेर अయ్య बाबा याद आयो। केही पनि नहुने त भयो, कामै हतारे दगुर्छन्, बाबा यादै आउँदैन। कोही कष्ट आउँछ भने पनि बाबाको याद दिलाउनको लागि। जसरी गुलाबको पुष्पको साथमा के हुन्छ? काँडा। गुलाबको पुष्पको साथमा काँडा। काँडाले के गर्छ? कोप्छ। काँडाले मान्छेले पो कोप्छ। गुलाबको फुलले कोप्छ? के गर्छ? सुरक्षा दिन्छ। गुलाबको पुष्पको साथमा काँडा उसको बचावको साधन हुन्छ। हैन? बचावको साधन हुन्छ। त्यसरी नै यी कठिनाइहरू अझै बाबाको याद दिलाउन निमित्त बन्छन्। आएको पनि फाइदै रहेछ। परीक्षा आएको पनि फाइदै रहेछ। परीक्षा आएको बाबा, यो परीक्षा कहिले जाला बाबा मात्रै आउँछ। परीक्षा नआउने बाबा हेर्दै गर्छ। जस्तो दुनियाँमा पनि हुन्छ नि, कोही विद्यार्थीहरू परीक्षाको बेला आएन भगवान्लाई याद गर्छन्, सरस्वती देवीलाई याद गर्छन्, मन्दिरमा पूजा गर्न जान्छन्। अरू बेला कहाँ जान्छन् होइन त? विशेष भगवान् सम्झिन्छन्। त्यस्तै हामीलाई पनि यो विघ्न बाधा समस्या परिस्थिति भनेको के रहेछ? बाबा याद दिलाउने निमित्त रहेछ एउटा, होइन? त्यही भएर अब हेर्नु नि, अर्को कुरा विशेष गरेर जो काँडा हुन्छ नि गुलाबको फुलमा, जो ओरिजिनल गुलाब हुन्छ त्यसमा बढी काँडा हुन्छ। हजुरलाई थाहा छ कि छैन? गुलाब त थरी थरीका हुन्छ। कोही अग्ला, कोही लहरे, कोही कस्ता, त्यो सबैमा धेरै काँडा हुँदैनन्। तर ओरिजिनल गुलाबमा काँडा पनि बढी हुन्छन्। त्यो ओरिजिनल गुलाबको खुसबु पनि राम्रो हुन्छ। त्यो गुलाबलाई सबै फुलको राजा भनेको। फुलको राजा गुलाब हो त। राजा गुलाबमा खुसबु, बास्ना पनि राम्रो, मिठो धेरै, काँडा पनि धेरै हुन्छ। भनेपछि हामी राम्रो मिठो अर्थात् उच्च बन्नको लागि त्यो काँडा त धेरै होइन सुहाउनु पऱ्यो नि त। काँडा त आउने भयो नि होइन? तर काँडा हुन्छन्, काँडा नहुने होइन। तर त्यो काँडाले मलाई डस्ने काम नगरोस्, सुरक्षा राख्ने काम गरोस्, बाबाको याद दिलाउने काम गरोस्। त्यो बच्चा बल्ल के हुने भयो? खुसबुदार फुल हुने। फेरि सुन्नु, निरन्तर यादद्वारा हरेक कदममा कमाई जम्मा गरिरह्यो भने सुख, शान्ति, आनन्द, प्रेम सबै प्रकारकै खजानाहरूको अधिकारको अनुभव गर्दै रहनेछौँ। कुनै कष्ट अनुभव हुने छैन। सङ्गममा ब्राह्मणहरूलाई कुनै कष्ट हुन सक्दैन। यदि कुनै कष्ट आउँछ भने पनि
बाबाको याद दिलाउनको लागि। जसरी गुलाबको पुष्पको साथमा काँडा उसको बचावको साधन हुन्छ, त्यसरी नै यी कठिनाइहरू अझै बाबाको याद दिलाउने निमित्त बन्छन्। स्लोगन: परमात्मा श्रीमतको आधारमा। परमात्मा श्रीमतको आधारमा कर्मरूपी बीजलाई परमात्मा श्रीमतको आधारमा कर्मरूपी बीजलाई शुभ संकल्पको जल मिलिरहेमा बीज शक्तिशाली बन्दै जान्छ। कर्म बिउ हो र राम्रो संकल्प त्यसलाई जल हो, हैन? जल हो। जल चाहियो। जल दिएर भने फेरि त्यहाँ बिउ पनि रोप्यो, राम्रो संकल्प गरेर जल पनि हाल्यो, फेरि कहिले कि नराम्रो संकल्प व्यर्थ संकल्प हाल्यो झार भयो, त्यो झार पनि जान्छ। अब कहीँ झार बढी भयो भने बिलले नै खाइदिन्छ फेरि। त्यही भएर झार आउनु दिनु भएन। झार के हुन्? व्यर्थ संकल्प, अनावश्यक संकल्प, हैन? कमजोरी, ती सबै झार हो। त्यो झार घाँस फुसलाई चाहिँ आउन दिन हुँदैन। शुभ संकल्पको जल मिलिरहेमा बीज के बन्दै जान्छ? शक्तिशाली बन्दै जान्छ। मुरलीको सार: मिठे बच्चे, तिमी यस पढाइबाट शान्तिधाम हुँदै आफ्नो सुखधाममा जान्छौ। यही तिम्रो लक्ष्य उद्देश्य हो, यो कहिल्यै बिर्सिनु हुँदैन। प्रश्न: तिमी बच्चाहरूले साक्षी भएर यस समयमा ड्रामाको कुन चाहिँ सिन देखिरहेका छौ? यस समयमा ड्रामामा सम्पूर्ण दुःखको सिन छ। यदि कसैलाई दुःख छ भने, सुख छ भने पनि अल्पकाल कालविष्टा समान, बाँकी दुःख नै दुःख छ। तिमी बच्चाहरू अहिले प्रकाशमा आएका छौ, जानेका छौ। सेकेन्ड सेकेन्ड बेहदको सृष्टि चक्र घुमिरहन्छ। एक दिन मिल्दैन अर्कोसँग। सारा दुनियाँको एक्ट बदलिरहन्छ, नयाँ सिन चलिरहन्छ। ओम शान्ति। गली जाने होइन